यो हो तिलोत्तमा चार स्थित श्रृंगेश्वर धाम परिसर, जहाँ कुनै बेला मानिसको मृत्यु भएपछि लगेर गाड्ने स्थान, जसलाई मसान घाटको नामले पनि चिनाइयो। सोही स्थान जुन तिनाउ खोलाको तटीय बगरमा अहिले गुलमेली सम्पर्क समाज रूपन्देहीले बनाएको श्रृंगेश्वर धाम, जुन यस क्षेत्रकै हेर्न लायक स्थान बनेको छ। सोही स्थानमा ज्येष्ठ नागरिक मिलन केन्द्र र छोरी शिक्षा कार्यक्रम पनि सञ्चालन हुँदैछ। ज्येष्ठ नागरिक मिलन केन्द्रको शनिबार हुने तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनको अवसरमा 25 जना ज्येष्ठ नागरिकलाई स्वागत गरी ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालनमा ल्याइने भएको केन्द्रका अध्यक्ष यदुनाथ पाण्डेले जानकारी गराउनु भयो। अधिवेशनको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरी ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष पाण्डेले हाल 50 जना ज्येष्ठ नागरिकलाई संरक्षण गर्न सकिने र भविष्यमा 100 जना ज्येष्ठ नागरिकलाई संरक्षण दिने उद्देश्य रहेको बताउनु भयो। गुलमेली सम्पर्क समाजले स्थापना गरेको श्रृंगेश्वर धाम परिसरमा ज्येष्ठ नागरिकलाई वृद्ध मन्टेश्वरीका रूपमा संरक्षण गर्नका लागि भवन निर्माण गरिएको छ। 70 वर्ष उमेर पुगेका तिलोत्तमा र बुटोबल नगरपालिका भित्रका ज्येष्ठ नागरिकलाई मात्र प्राथमिकतामा राखेर काम गर्ने अध्यक्ष ज्येष्ठ नागरिकलाई राख्नका लागि भवन निर्माण गरिए पनि अहिलेसम्म 20 जना ज्येष्ठ नागरिकले आफ्नो नाम दर्ता गरी सम्पर्कमा आउनु भएको अध्यक्ष पाण्डेले बताउनु भयो। एउटा बृहत् स्वास्थ्य शिविर काखो भनेर हामीले अहिले जमर्को गरेका छौँ। हामीहरूको तिलोत्तमा नगरपालिका र बुटोल नगरपालिकालाई मिलाएर 700-800 जना हाम्रो ज्येष्ठहरूलाई सेवा दिने गरी विभिन्न विधाका डाक्टरहरूबाट हाम्रो देवदह मेडिकल कलेजको प्राविधिक सहयोगमा र हाम्रो ज्येष्ठ मिलन केन्द्र रोटरी क्लब बुटोलको आयोजना र सह आयोजनामा त धेरै हुनुहुन्छ र संरक्षक हाम्रो नगरपालिका तिलोत्तमा नगरपालिकालाई राखिएको छ। ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालनका लागि 5 करोडको अक्षय कोष बनाउने लक्ष्य भए पनि अहिलेसम्म अक्षय कोषमा जम्मा 12,50,000 सङ्कलन भएको छ। ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालनका लागि मासिक 4 लाख खर्च लाग्ने अनुमान गरिएको छ। अब अहिलेसम्म हामीहरूले 101 जना संस्थाको सदस्यबाट 1,11,000 हिसाबले र 7 जना यहाँ उहाँहरूले 5-5 लाख रुपियाँ दिएर चाहिँ र अहिले फेरि आजीवन सदस्यहरूबाट चाहिँ हामी 22 जना आजीवन 23 जना आजीवन सदस्य बनाएका छौँ। उहाँहरूबाट पनि 1,11,000 रुपियाँ सञ्चालन गरेर 1,11,111 लिएर हामीले अहिले यतिसम्म तयार गरेका छौँ। अब सञ्चालन गर्नलाई अहिले 1-2 महिनालाई हामीहरूलाई पुग्छ। त्यसपछि हामीहरूले यस्तै सदस्य बनाउने अथवा अक्षय कोषमा चाहिँ अहिले चाहिँ 12 लाख हाम्रो ओमी पुन्जीले 10 लाख दिनुभएको छ। त्यस्तै हाम्रो एकजना मोदी भण्डारीले 2 लाख दिनुभएको छ। गीता मैडम बस्नुभयो, उहाँले 50,000 दिनुभएको छ। त्यसरी हामी 5.5 लाख चाहिँ हामीले अक्षय कोषमा जम्मा गरेका छौँ अहिले। सोही अवसरमा मिलन केन्द्रले ज्येष्ठ नागरिकलाई लक्षित गरी निशुल्क वृहत स्वास्थ्य शिविरको पनि आयोजना गरेको छ। देवदह मेडिकल कलेजको प्राविधिक सहयोग, ज्येष्ठ नागरिक मिलन केन्द्र र रोटरी क्लब अफ बुटोबलको आयोजनामा शनिबार बिहान हुने स्वास्थ्य शिविरमा छाला, प्रसुति तथा स्त्री रोग, एसजी औषधि विज्ञान लगायतका विशेषज्ञबाट सेवा प्रदान गरिने डाक्टर हिरालाल धामीले बताउनु भयो। अनि गाइनेकोलोजी प्रसुति तथा स्त्री रोगसँग सम्बन्धित अनि युएसजी अनि यसरी चाहिँ हामीले औषधि विज्ञानसँग सम्बन्धित यी चाहिँ सेवाहरू हामीले दिने भनेका छौँ। अनि त्यसको लागि हामीलाई स्पेस छ कि छैन, पहिलो कुरो कहाँ के प्लेसमेन्ट गर्नु पर्ला के होला, यसरी चाहिँ म एउटा साइट हेर्नको लागि आएको थिएँ र औषधिको हकमा हाम्रो संस्थाबाटै कुनै प्रायोजक मार्फत आउँदैछ र हामीले अरू इन्भेस्टिगेसनको लागि हामीले हाम्रो कन्सल्टेन्ट डक्टरहरू आउनुहुन्छ र सपोर्टिभ म्यान पावर पनि आउँछ। हामी लगभग 15 जनाको हाराहारीमा हामी स्टाफहरू आउँछौँ त्यो दिन र त्यो दिन बिहान 8 बजेदेखि 12 बजे भन्ने कुरो भएको छ। अब 700-800 जना त्यो 4 घन्टाभित्र भ्याउला जस्तो लाग्दैन र हामी त्यही भएर पनि अझै म्यान पावर अलिकति थप्नुपर्ने अवस्था हो या यता टाइम
सोही समारोहमा ज्येष्ठ नागरिक मिलन केन्द्रका सोचकर्ता स्वर्गीय खेमपुनको सम्झनामा धाम परिसरमा निर्माण गरिएको शालिगको पनि अनावरण गर्ने कार्यक्रम तय भएको छ। समारोहमा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको प्रमुख आतिथ्यता रहने भएको छ। ज्येष्ठ नागरिक मिलन केन्द्रमा 1,11,111 रुपियाँ तिरेर 101 आजीवन सदस्य र 23 संस्थापक सदस्य बनिसक्नु भएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।